वेलकम ब्याक टु द पार्ट टू अफ ग्राभिटी एन्ड ग्रेभिटेसन यसमा हामीले केही न्युमेरिकल कन्सेप्टहरू एसलेसन डिटु ग्राभिटीको बारेमा पढ्नेछौँ इफ द मासेस अफ टू हेभेन्ली बॉडीज आर टु इन्टु को पावर थर्टी केजी एन्ड सिक्स इन्टु को पावर ट्वेन्टी फोर केजी दुइटा हेभेन्ली हो एउटाको मास टु इन्टु को पावर थर्टी केजी अर्को मास सिक्स इन्टु को पावर ट्वेन्टी फोर केजी रेस्पेक्टिभली एन्ड द डिस्टेंस बिटवीन देम इज सेपारेट सेपरेट छ वान पोइन्ट टेन को पावर एट किलोमिटर फ्रम इच अदर कलकुलेट द ग्रेविटेशनल फोर्स दुटे में कति ग्रेविटेशनल फोर्स लाग्छ त्यो ग्रेविटेशनल फोर्स हामीले निकाल्नुहुन्छ गिवेन ड्याट मास अफ वन बडी एम वान बराबर ट्वेन्टी टु टेनको पावर थर्टी केजी मास अफ अनदर बडी एम टू बराबर सिक्स इन्टु टेनको पावर ट्वेन्टी फोर केजी एउटा बडीको मास ट्वेन्टी टु को पावर थर्टी केजी अर्को बडीको मास सिक्स इन्टु को पावर ट्वेन्टी फोर केजी डिस्टेन्स बिटुन टु बडी डी इक्वल टु पावर एट किलोमिटर दिस मिन्स मिटरमा गर्दाखेरि के हुन्छ त वान किलोमिटरमा थाउजन्ट मिटर त वान पोइन्ट फाइभ पावर इलेभेन मिटर भइहाल्छ त्यटेसनल कन्टेन्ट जी बराबर सिक्स पोइन्ट सिक्स पावर माइनस इलेभेन मिटर स्क्वायर पर केजी स्क्वायर हामीलाई थाहै छ यो कन्सटेन्ट हो एउटा

स्ट्रॉन्ग बाय 3.5 न्यूटन को पावर 22 न्यूटन अब एक्सीलरेशन ड्यू टू ग्रेविटी द एक्सीलरेशन प्रोड्यूस ऑन अ फ्रीली फॉलिंग बॉडी व्हाट डू मीन बाय फ्रीली फॉलिंग बॉडी द बडी फलिङ अन द सर्फेस अफ द हेभेन्ली बडी विदाउट एनी एक्सटर्नल रेसिस्टेन्स कुनै बाहिरी रेसिस्टेन्स लागिरहेको छैन कुनै बडी यदि खसिरहेछ भने माथिबाट तलतिर त्यसमा एसोलेसन जुन प्रड्युस हुन्छ त्यसलाई नि के भन्छ एसोलेसन ड्यु टु ग्राभिटी भन्छ द एसोलेसन प्रड्युस इन फ्रिली फलिङ बडी ड्यु टु द फोर्स अफ ग्राभिटी के को कारणले हुन्छ फोर्स अफ ग्रेभिटीको कारणले हुन्छ अफ द अर्थ इज कल्ड एसोलेसन ड्यु टु ग्राभिटी इट इज डिनोटेड बाई जीले डिनोट गरिन्छ एन्ड इट्स एसेन्टिज कति हुन्छ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ

अब यो एसरलेसन प्रड्युस कति हो अर्थ सर्फेसमा नाइन पोइन्ट एट मिटर पर सेकेन्ड स्क्वायर यसको अर्थ के बुझिन्छ त इट मिन्स द्याट द भेलिसिटी अफ अ फिलिङ फलिङ बडी अन द सर्फेस अफ द अर्थ इन्क्रिजेज बाई नाइन पोइन्ट एट मिटर पर सेकेन्ड इन एभ्री सेकेन्ड दिस मिन्स एसरलेसन इक्वल टु कति हुन्छ भेलिसिटी बाई टाइम टेकेन हुन्छ द भ्यालिसिटी अफ द बडी इन्क्रिजेज बाई नाइन पोइन्ट एट मिटर पर सेकेन्ड इन एभ्री सेकेन्ड हुन्छ नाइन पोइन्ट एट मिटर पर सेकेन्ड स्क्वायर मिन्स द भेलिसिटी अफ द बडी इन्क्रिजेज बाई नाइन पोइन्ट एट मिटर पर सेकेन्ड इन एभ्री सेकेन्ड यस्तै मुन सर्फेसमा ग्रेभिटी हुन्छ वान पोइन्ट सिक्स सेभेन मिटर सेकेन्ड स्क्वायर हुन्छ प्रोड्यूस अन अलि बॉडी अन द सर्फेस अफ द मून इज इन्क्रिजेज बाइ कति 1.67 मिटर पर सेकेन्ड इन एभ्री सेकेन्ड सेकेन्ड मा त्यसको भेलिसिटी कतिले इन्क्रीज हुन्छ 1.67 इन्क्रीज हुन्छ त्यस्तै अर्थ 1 एक मा त्यसको भेलिसटी कतिले इन्क्रीज हुन्छ 9.8 मिटर पर ले इन्क्रीज हुन्छ द इट मिन्स द्याट द भेलिसिटी अफ द फ्रिली फलिङ बडी अन द सर्फेस अफ द अर्थ इन्क्रिजेज बाई नाइन पोइन्ट एट मिटर पर सेकेन्ड इन एभ्री सेकेन्ड एक सेकेन्डमा नाइन पोइन्ट एट मिटर पर सेकेन्डको त्यो के गर्छ स्पिडले त्यसको भ्यालिसिटी के हुन्छ इन्क्रिज गर्छ अब फ्याक्टर्स अफ्याक्ट इन द भ्यालु अफ जी जीको भेल्युमा के के कुन कुन फ्याक्टरले इफेक्ट गर्छ त जीको एउटा फर्मुला हुन्छ जिएम बाई आर स्क्वायर त एकमा सबभन्दा पहिला रेडियस अफ द अर्थ रेडियसले एफेक्ट गर्छ अर्थको रेडियसले अथवा जुनसुकै प्लानेट हो प्लानेटको रेडियसले एफेक्ट गर्छ लेट एम बी द मास अफ द अर्थ अब अर्थ को कंपेरिजन हम लेट एम बी दूसरे अर्थ भार अर्थ को मस क्या कैपिटल एम लेट एम बी द मास अफ द अर्थ एंड रेडियस आर एम बी द मास अफ द अर्थ एंड आर बी इट्स अ बड़ी हैविंग मास एम एट सानो बड़ी एम सानो बडी के प्लेस कर दिए प्लेस्ड ऑन द सर्फेस अफ द अर्थ एसोन इन फिगर सर्फेस अफ द अर्थ में सानो बड़ी प्लेस कर द एम बी द मास अफ द अर्थ एन्ड बी इट्स रेडियस अ बडी ह्याभिङ मास एम इज प्लेस्ड अन द सर्फेस अफ द अर्थ एस वन इन फिगर एउटा बडी अर्थको सर्फेसमा राखिदिएछ फिगरमा हेराएको यो सब अब यो बडी एम मास र यसको एम मास दुइटा बिच त एट्र्याक्सन फोर्स हुन्छ न्युटन्स ल अफ ग्रेभिटेसनबाट त्यो एकार्डिङ टु न्युटन्स ल अफ ग्रेभिटेसन द फोर्स अफ एट्र्याक्सन बिट्विन देम इज गी हुनु भयो दुइटा बिच एट्र्याक्टिभ फोर्स लाग्छ जुन फोर्स कति हुन्छ एफ इक्वल टु जी एम वान एम टू बाई डिए स्क्वायर त स्क्वायर मिन्स यहाँ कतिमा सर्फेसमा हो त रेडियस स्क्वायर भइहाल्यो एम मनको सट्टामा कति हो त्यसको मास ठुलो मास भन्नु पर्थ्यो एमआईएम टूको सट्टामा कति हो सानो एम हो त एफ बराबर जी एमएम बाई आर स्क्वायर यो कुन केसमा हुन्छ एउटा ठुलो बडी र एउटा सानो बडी एफ बराबर जी एमएम बाई आर स्क्वायर इक्वेसन वान अल्सो वी हेभ फ्रम न्युटन सेकेन्ड ल अफ मोसनबाट हामीलाई थाहा छ एफ इक्वल टु एमए कुन डाइरेक्सनमा होरिजेन्टल डाइरेक्सनमा तर भर्टिकल डाइरेक्सनको हामी कुरा गर्छौँ भने एफ इक्वल टु एम इन्टु जी हुन्छ यसो लेसन ड्यु टू ग्राभिटीबाट हुन्छ त फ्रम इक्वेसन वान एन्ड टू दुइटै इक्वेसनबाट कति हुन्छ एमजी दुइटै एफएफ मिलिरहेछ एफएफ क्यान्सिल भयो त एम इन्टु जी बराबर कति भयो जिएमएम बाई आर स्क्वायर हुन्छ त एमले एम कटिहाल्यो जी इक्वल टु कति जिएम बाई आर स्क्वायरमा जिउ जी इक्वल टु जिएम बाई आर स्क्वायर हुन्छ इक्वेसन थ्री भयो दिस इज द एक्सप्रेसन फर एसोलेसन ड्यु टु ग्राभिटी अन द सर्फेस अफ द हेभेन्ली बडी हेभेन्ली बडीको सर्फेसमा एसोलेसन ड्यु टु ग्राभिटीको भेल्यु कति हुन्छ जिएम बाई आर स्क्वायर एम रिप्रेजेन्ट द मास अफ द हेभेन्ली बडी अनि आर रिप्रेजेन्ट द रेडियस अफ द हेभेन्ली बडी दिस सो द्याट वेन मास इन्क्रिजेट एसोलेसन ड्यू टु ग्राभिटी इन्क्रिजेस एसोलेसन ड्यू टु ग्रेभिटी इज डायरेक्टली पोर्सनल टु मास भयो त जी कन्सटेन्ट भयो एसोलेसन ड्यू टु ग्रेभिट इज डायरेक्टली पोसनल टु मास भए इन्भर्सली पोर्सनल टु स्क्वायर अफ रेडियस भयो त डाइरेक्टली पोसलमा एउटा बढ्यो भने अर्को पनि बढ्छ इन्भर्सली पोसनमा एउटा बढ्यो भने अर्को हुन्छ घट्छ एउटा घट्यो भने अर्को बढ्ने गर्छ त दिसवटा जी इज डायरेक्टली पोसनल टु एम जति बढी मास छ त्यसमा के हुन्छ को भेल्यु त्यत्तिकै बढी हुन्छ तर रेडियस भन्नुको जति बढी भयो भने त्यसमा एसोलेसन ड्यु टु ग्राभिटीको भ्यालु के हुन्छ कम हुन्छ दिस इज द एक्सलेसन फर एसोलेसन ड्यु टु ग्राभिटी अन द सर्फेस अफ द हेभेनली बडीको सर्फेसमा एसोलेसन ड्यु टु ग्राभिटीको भ्यालु कति हुन्छ जिएम बाई आर स्क्वायर हुन्छ दिस सोड डट जी इज इन्भर्सली इनभर्सलीपोर्सनल टु आर स्क्वायर रेडियसले एफेक्ट गर्छ र रेडियसले कस्तो स्क्वायर अफ रेडियससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ दर फर द एसोलेसन ड्यु टु ग्राभिटी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ रेडियस अफ द अर्थ अर प्लानेट के प्लानेट को हेवेनली जुनसुकै को हेभेन्ली को स्क्वायर को रेडियस के कस्तो रिलेसन हुन्छ इन्भर्सली को रिलेसन हुन्छ जी इज इन्भर्सली पोर्सनल टु कति हुन्छ आर स्क्वायर हुन्छ त वान आर इन्क्रिजेज द भेल्यु अफ जी डिक्रिजेज वु एन आर डिक्रिजेज द भेल्यु अफ जी इन्क्रिजेज कति टाइम्सले त्यसको स्क्वायर टाइम्सले भयो स्क्वायर टाइम्सले हुन्छ त जी इज इन्भर्सली पोर्सनल टु आर स्क्वायर हुन्छ अब यसको नोमेरिकल द मास अफ द अर्थ इज सिक्स न्यु टेनको पावर ट्वेन्टी फोर केजी दिएछ मास अफ द अर्थ कति हुन्छ सिक्स न्यु टेनको पावर ट्वेन्टी फोर केजी एन्ड इट्स रेडियस इज चौसठ सय किलोमिटर नियरली इक्वल चौसठ सय हुन्छ त त्रिसठ सौ असी हुन्छ युनिमेरिकल कन्सेप्टमा चौसठ सय दिएछ द मास अफ द अर्थ इज सिक्स न्यु पावर ट्वेन्टी फोर केजी एन्ड इट्स रेडियस इज चौसठ सय किलोमिटर दिएछ कलकुलेट द भ्याल्यु अफ एसलेसन ड्यु टु ग्राभिटी अन द सर्फेस अफ द अर्थ अर्थको सर्फेसमा एसेलेसन ड्यू टु ग्रेभिटी कति हुन्छ हामीले क्यालकुलेट गर्नु गिभ एन्ड ड्याट के के दिएछ मास अफ द अर्थ दिएछ सिक्स इन्टु टेनको पावर ट्वेन्टी फोर केजी यसले हामीले चेन्जै गर्नु पर्दैन किनकि मासको एसआ युनिट किलोग्राम हुन्छ किलोग्राम एसआई युनिटमा दिएकै छ रेडियस अफ द अर्थ आर्जकल टू कति हुन्छ चौसठ सय किलोमिटर दिएछ यो त किलोमिटरमा हो तर लेन्थको एसआ युनिट के हुन्छ मिटर हुन्छ त हामीले यसलाई मिटरमा चेन्ज गर्नुपर्छ त वान किलोमिटर बराबर थाउजन्ड मिटर हुन्छ या चौसठ सय इन्टु थाउजन्ड मिटर भयो त सिक्स पोइन्ट फोर इन्टु टेनको पावर सिक्स मिटर भइहाल्यो साइन्टिफिक नोटेसनमा दुई दुई चार एक पाँच यहाँ एउटा बुन्दा, छ सिक्स पोइन्ट फोर इन्टु टेनको पावर सिक्स मिटर हुन्छ अब वी हेभ जीको भेल्यु हामीलाई थाहा छ जिएम बाई कति हुन्छ आर स्क्वायर हुन्छ अब यसमा हामीले भेल्यु हालिदिन्छौँ जी इक्वल टु जिएम बाई आर स्क्वायर त जीको भेल्यु सिक्स पोइन्ट सिक्स टेनको पावर माइनस इलेभेन आर इन्टु सिक्स इन्टु टेनको पावर ट्वेन्टी फोर डिभाइडेड बाई आर रेडियस कति हो सिक्स पोइन्ट फोर इन्टु टेनको पावर सिक्सको होल स्क्वायर दिस मिस यसलाई भेल्यु सोल्व गरेपछि कति आउँछ नाइन एट मिटर पर सेकेन्ड स्क्वायर आउँछ हेन्स द भेल्यु अफ एसोलेसन ड्यू टू ग्राभिटी अन द सर्फेस अफ द अर्थ कति हुन्छ नाइन पोइन्ट एट मिटर पर सेकेन्ड स्क्वायर हुन्छ जुन हामी क्यालकुलेसन गरिहाल्यौँ द भेल्यु अफ एसोलेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ द अर्थ कति भयो नाइन पोइन्ट एट मिटर पर सेकेन्ड स्क्वायर भयो ल अर्को नेक्स्ट प्रब्लम द मास अफ द जुपिटर इज अबाउट तिन सौ उन्नाइस टाइम्स हेभियर देन द्याट अफ द अर्थ अर्थभन्दा जुपिटरको मास तिन सौ उन्नाइस गुण बढी हुन्छ बर्ट्स इज एसोलेसन ड्यु टु ग्राभिटी इज ओन्ली टू पोइन्ट सिक्स थ्री सिक्स जम्मा करिब करिब अढाई गुणा बढी हुन्छ टु पोइन्ट फाइभ टाइम्सको करिब करिब बढी हुन्छ ग्रेटर देन ड्याट अफ दि अर्थ अर्थभन्दा कति हो करिब करिब टू पोइन्ट फाइभ सिक्स टाइम्स बढी हुन्छ तर मास कति हो तिन सय नाइन्टिन टाइम्स हो किन तो वी हेभ जी बराबर कति हुन्छ जीएम बाई आर स्क्वायर लेसन डि टु ग्राभिटी अन द सर्फेस अफ द प्लानेट कति हुन्छ जीएम बाई आर स्क्वायर हुन्छ दिस सो ड्याट एमसँग डाइरेक्टली पोपोर्सनल भयो आरसँग इन्भर्सली प्रोपोर्सनल भयो त दिस सोज ड्याट जी इज इन्भर्सली पोर्सनल टु कति हुन्छ आर स्क्वायर हुन्छ अब आर स्क्वायर भयो त रेडियस कति हुन्छ रेडियस इज ओन्ली इलेभेन टाइम्स ग्रेटर देन ड्याट अफ द अर्थ जुपिटर को रेडियस अर्थ भन्दा एघार टाइम्स हुन्छ त को स्क्वायर गरेपछि कति हुन्छ एक सय एक्काइस टाइम्स भइहाल्यो त इभेन द दा दा उर्थ. उर्थ मास द मास अफ द जुपिटर इज टू मच हेभियर देन द्याट अफ द अर्थ भन्दा धेरै बढी हो मास अफ द जुपिटर तिन सौ उन्नाइस गुणा हो द स्क्वायर अफ रेडियस रिड्युसेस द भ्यालु अफ एसोलेसन ड्यु टु ग्रेभिटी अब स्क्वायर रेडियस कति गुणाले बढी छ एघार गुणाले त स्क्वायर अफ रेडियस गरेपछि कति आउँछ एक एक्काइस त तिन सौ उन्नाइस डिभाइड बाई एक सय एक्काइस कति भइहाल्छ टु पोइन्ट थ्री सिक्स यानि टू कति भयो टु पोइन्ट सिक्स थ्री सिक्स टाइम्स ग्रेटर हुन्छ ओन्ली দ স্কুৱাৰ অফ দ ৰেডিছ ৰিডুচেছ দ এছোলেচন ডু টু গ্ৰেভিটিং থৰ্ট এছোলেচন ডু টু গ্ৰেভিটি বিকম টু পইণ্ট ছিক্স থ্ৰী টাইম গ্ৰেটৰ দেন ডেট অফ দি অৰ্থ অৰ্থভা কতি হোৱা মাত্ৰাই গুণা বড়ী হ'ব কিন্তু তিন চনৈছ ডিভাইডেড বাই কয় এক সৈছ ভা दिस एक्सप्लेन्स अब न्युमेरिकल कन्सेप्टबाट यसले एक्सप्लेन गरेको छ त मास अफ द जुपिटर एमजे बराबर कति हो एमजे डिनोट गर्ने तिन सौ उन्नाइस टाइम देन ड्याट अफ द मास अफ दि अर्थ उयो एम इ द मास अफ द अर्थ एमजे रिप्रेजेन्ट द मास अफ द जुपिटर हुन्छ त मास अफ द अर्थ कति हो तिन सौ अन्नाइस टाइम देन ड्याट अफ द मास मास अफ द जुपिटर इज तिन सौ अनाइस टाइम देन ड्याट अफ दि मास अफ द अर्थ भन्दा तिन सौ उन्नाइस गुणा बढियो रेडियस अफ जुपिटर इज ओन्ली एघार गुणा बढियो यो रिप्रेजेन्ट द रेडियस अफ अर्थ रिप्रेजेन्ट द रेडियस अफ दि जुपिटर जम्मा एघार गुणा बढी हुन्छ अब एसोलेसन ड्यु टु ग्राभिटी अन द जुपिटर सर्फेसमा हामी यसको म्याथमेटिकल क्यालकुलेसन गर्छौँ भने एसोलेसन ड्यु टु ग्राभिटी अन द जुपिटर सर्फेस जिजे बराबर यो क्यापिटल जिजे यो जी त कन्सटेन्टै हुन्छ एमजे त मास कति हो तिन सय उन्नाइस टाइम्स देन डेट अफ दि मास अफ दि अर्थ भयो रेडियस कति भयो एघार टाइम्स देन डेट अफ दि रेडियस अफ दि अर्थ भयो होल स्क्वायर होल स्क्वायर गरेपछि कति भयो तिन सय उन्नाइस डिभाइडेड बाई यो एघार एघारमा एक सय एक्काइस भयो आ जिएमई बाई आरई स्क्वायर यो के को भेल्यु भयो यस रिलेसन ड्यु टू ग्राभिटी अन द अर्थ सर्फेस भयो त को भेल्यु भइहाल्यो त दुई पोइन्ट सिक्स थ्री टाइम्स ग्रेटर हुन्छ अब को भेल्यु अर्थ सर्फेसमा कति हो नाइन पोइन्ट एट मिटर पर

अब केही बुझ्नु पर्ने कन्सेप्टहरू नोटमा डायमिटर अफ द अर्थ कति हुन्छ बाह्र हजार सात सय पैँतिस किलोमिटर हुन्छ अर्थको डायमिटर कति हो बाह्र हजार सात सय पैँतिस किलोमिटर अन्ली बाह्र हजार सात सय पैँतिस किलोमिटर रेडियस निकालेपछि के गर्नुपर्छ हामीलाई हाफ गर्नुपर्छ रेडियस अफ द अर्थ कति हुन्छ त बाह्र हजार सात सय पैँतिस डिभाइडेड बाई टू जति आउँछ त्यति किलोमिटर हुन्छ त्यस्तै अब पोलार रेडियस अफ द अर्थ अब अर्थ त पर्फेक्टली स्पियर होइन त त्यही भएर एकातिर के हो पोलर रूपमा अलि रेडियस कम भयो इक्वेटेरियल रूपमा के हुन्छ रेडियस बढी हुन्छ त पोलार डायमिटर कति हुन्छ बाह्र हजार सात सय चौध किलोमिटर रेडियस निकाल्नु पऱ्यो भने यसलाई दुईले डिभाइड गरिदिनुपर्छ त पोलार डायमिटर बाह्र हजार सात सय सा चौध किलोमिटर इक्वेटेरियल डायमिटर बाह्र हजार सात सय छप्पन किलोमिटर हुन्छ र दुइटैको डिफरेन्स पोलर डायमिटर र इक्वेटेरियल डायमिटर कि इक्वेटेरियल डायमिटर माइनस पोलार डायमिट कति हुन्छ ब्यालिस किलोमिटरको डिफरेन्स हुन्छ रेडियसमा गर्ने भने रेडियसमा कति हुन्छ एक्काइस किलोमिटरको डिफरेन्स हुन्छ त इक्वेटेरियल को रेडियस र पोला को डिफरेन्स कति हो एक्काइस किलोमिटरको हुन्छ तर डायमिटर कति किलोमिटर हुन्छ ब्यालिस किलोमिटरको डिफरेन्स हुन्छ त यसरी लेसन ड्यु टु ग्रेभिटी अन पोला रिजनमा अब यसरीलेसन ड्यु टु ग्रेभिटी पोला रिजनमा निकाल्नु पर्यो भने त पोला रिजनमा डायमिटरको मान कम हुन्छ यानिक रेडियसको मान कम भयो रेडियसको मान कम भयो भने त के हुन्छ त्यहाँ यसरी लेसन ड्यु टू ग्रेभिटीको मान बढ्न जान्छ रेडियस को मान जहाँ कम छ त्यहाँ यसरी लेसन ड्युटु ग्राभिटी बढी हुन्छ को मान जहाँ बढी छ त्यहाँ यसो लेसन ड्युटु ग्राभिटी के हुन्छ कम हुन्छ त्यस्तो लेसन ड्युटु ग्राभिटी अन द पोला रिजनमा निकाल्नु पऱ्यो भने कति हुन्छ नाइन पोइन्ट एट थ्री मिटर पर सेकेन्ड स्क्वायर क्यालकुलेसन गरेर हामी निकाल्न सक्छौँ त्यस्तै अन द इक्वेटोरियल रिजन रिजनमा कति हुन्छ नाइन पोइन्ट सेभेन एट मिटर पर सेकेन्ड स्क्वायर हुन्छ एभरेजमा अर्थ सर्फेसमा निकाल्नु पऱ्यो भने नाइन पोइन्ट एट मिटर पर सेकेन्ड स्क्वायर हुन्छ अर्थ सर्फेस सर्फेसमा कति हुन्छ नाइन पोइन्ट एट मिटर पर सेकेन्ड स्क्वायर अर्थ सर्फेस सर्फेसमै समुद्र सर्फेसबाट मेजर गरिन्छ त नाइन पोइन्ट पोइन्ट एट मिटर पर सेकेन्ड स्क्वायर हुन्छ एसोलेसन ड्युटु ग्रेभिटी अन सन सनमा धेरै हुन्छ दुई सौ पैँतालिस मिटर पर सेकेन्ड स्क्वायर हुन्छ सनमा एसोलेसन ड्युटु ग्राभिटीको भेल्यु कति हुन्छ दुई सौ पैँतालिस मिटर पर सेकेन्ड स्क्वायर जुपिटर सर्फेसमा हुन्छ पच्चिस पोइन्ट आठ मिटर पर सेकेन्ड नियरली इक्वल टु पच्चिस जति हुन्छ जुपिटर सर्फेसमा पच्चिस मिटर पर सेकेन्ड स्क्वायर यानी कि आर हाई गुना अर्थभन्दा बढी हुन्छ हाई यो जुपिटरभन्दा कति गुना बढेँ दस गुना बढेँ करीब करीब दस गुणा बढी सनमा ग्राभिटी हुन्छ मुन सर्फेसमा हुन्छ वान पोइन्ट सिक्स सेभेन मिटर पर सेकेन्ड स्क्वायर यानी कि अर्थ अर्थभन्दा छ गुणाले कम हुन्छ यसो ड्यू ड्युटु गरेर भेटेको भेल्यु मुन सर्फेसमा अर्थभन्दा छ गुणाले यसो लेसन ड्युटु गरेर भेटेको भेल्यु कम हुन्छ द्याट इज वान पोइन्ट सिक्स सेभेन मिटर पर सेकेन्ड स्क्वायर हुन्छ त्यस्तै ब्ल्याक होलमा निकाल्नु पऱ्यो भने इन्फिनिटी हुन्छ इन्फिनिटी हुन्छ त्यसलाई हामी निकाल्न सक्दैनौँ धेरै बढी हुन्छ धेरै बढी हुन्छ द्याट मीन्स के हुन्छ इन्फिनिटी हुन्छ त्यस्तै स्पेसमा निकाल्नु पऱ्यो भने जिरो मिटर पर सेकेन्ड स्क्वायर हुन्छ स्पेस स्पेसमा एसोलेसन डिटु ग्राभिटी कति हुन्छ जिरो मिटर पर सेकेन्ड त्यस्तै सेन्टर अफ दि अर्थमा पनि कति हुन्छ जिरो मिटर पर सेकेन्ड स्क्वायर हुन्छ यो नोट केही को लागि हो अब अर्को एउटा रिजनिङ क्वेसन रहेको छ द अब्जेक्ट फल्स फास्टर एट द पोला रिजन देन एट द इक्वेटेरियन अब इक्वेटर भन्दा पोलारमा किन फास्टर हुन्छ त अब्जेक्ट कहाँ फास्टर हुन्छ जहाँ एसोलेसन ड्यु टू ग्रेभिटी बढी हुन्छ त्यहाँ नै के हुन्छ कुनै अब्जेक्ट छिट्टै खस्ने गर्छ जहाँ एसिलेसन ड्यु टु ग्राभिटी कम हुन्छ त्यहाँ अब्जेक्ट के हुन्छ कम खस्ने गर्छ अलि स्लोली खस्छ अर जहाँ एसोलेसन ड्यू टू ग्रेभिटी बढी हुन्छ त्यहाँ नै के हुन्छ बढी मात्रामा एटमोस्फियर होल्ड गर्न सक्छ जहाँ एसोलेसन ड्यू टू ग्रेभिटीको भेल्यु कम हुन्छ त्यहाँ एटमोस्फियर होल्ड गर्न सक्दैन जस्तै मुन सर्भिसमा एसोलेसन ड्यु टू ग्राभिटी कम छ त्यहाँ एटमोस्फियर स्पेसली रूपमा होल्ड गर्न सक्दैन जसको कारणले त्यहाँ के हुन्छ एटमोस्फियर नै छैन होल्डै गर्न सक्दैन त्यस्तै हामी मुन सर्फेसमा जान्छौँ भने त्यहाँ के हुन्छ एसोलेसन टु ग्राभिटी कम हुन्छ त्यस्तै हामी माउन्टेनतिर जान्छौँ भने माउन्टेनतिर जाँदाखेरि के हुन्छ एसोलेसन ड्युटुको भेरी ग्राभिटी भने के हुन्छ कम हुन जान्छ त अब्जेक्ट फल्स फास्टर एट द पोल देन एट द इक्वेटर अब पोलमा फास्टर किन खस्छ किनकि पोलमा के हुन्छ एसोलेसन ड्युटु ग्राभिटीको भेल्यु बढी हुन्छ तर यो इक्वेटर रिजनमा के हुन्छ एसोलेसन ड्युटुको ग्रेभिटीको भेल्यु कम हुन्छ अब पोला रिजनमा एसोलेसन ड्युटु ग्राभिटीको भेल्यु किन बढी हुन्छ किनकि पोला रिजनमा रेडियसको मान कम हुन्छ इक्वेटेरियल रिजनमा कम किन हुन्छ किनकि इक्वेटेरियल रिजनमा रेडियसको मान बढी हुन्छ जसको कारणले एसेलेसन ड्यु टु ग्राभिटीको मान कम हुन्छ त द भ्यालु अफ एसेलेसन ड्यु टु ग्राभिटी एट द पोल अफ द अर्थ इज नाइन पोइन्ट एट थ्री मिटर पर सेकेन्ड स्क्वायर हुन्छ कति हुन्छ पोलमा नाइन पोइन्ट एट थ्री मिटर पर सेकेन्ड स्क्वायर एन्ड द्याट अफ द इक्वेटरमा हुन्छ नाइन पोइन्ट सेभेन एट मिटर पर सेकेन्ड स्क्वायर हुन्छ किन हुन्छ किनकि की यसमा पोलारमा के हुन्छ डायमिटरको मान यानि रेडियसको मान कम हुन्छ जसको कारणले सेसोलेसन ड्यु टु ग्रेभिटी बढी भयो आ यहाँ के हुन्छ रेडियसको मान बढी हुन्छ त्यही भएर त्यहाँ एसोलेसन ड्यु टु ग्रेभिटीको भ्यालु के हुन्छ कम हुन जान्छ द्याट मीन्स ओन्ली हुन्छ 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ ड्यु टु दिस यो कारणले के हुन्छ द भ्यालिसिटी अफ रिली फलिङ बॉडी एट द पोल इन्क्रिज फास्टर अब भ्यालिसिटी कहाँ इन्क्रीज फास्टर हुन्छ पोल सर्फेसमा किनकि की पोलमा कति हुन्छ नाइन पोइन्ट एट थ्री मिटर पर सेकेन्डको भेलोसिटीले बडी खस्छ तर इक्वेटेरियल रिजनमा कतिको भेलोसिटीले खस्छ नाइन पोइन्ट सेभेन एट मिटर पर सेकेन्डको भेलोसिटीले मात्रै खस्छ त भेलोसिटी अफ द बडी इन्क्रिज कुनमा हुन्छ पोला रिजनमा देन इक्वेटेरियल रिजनमा हुन्छ जसको कारणले फास्टर कहाँ खस्छ पोला रिजनमा द भ्यालु अफ एसोलेसन ड्यू टु ग्राभिटी एट द पोल अफ द अर्थ इज 9.83 मिटर पर सेकेन्ड स्क्वायर एन्ड द्याट अफ द इक्वेटर इज 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ ड्यू टु दिस द भ्यालुसिटी अफ द फ्रीली फलिङ अब्जेक्ट एट द पोल इन्क्रिजेज फास्टर पोलमा फास्टर इन्क्रिज हुन्छ सो अब्जेक्ट फल फास्टर एट द पोल देन एट द इक्वेटर इक्वेटर भन्दा पोलमा के हुन्छ अब्जेक्ट फास्टर रूपमा खस्छ यानि कि छिटै खस्छ किनकि एसोलेसन ड्यू टू ग्राभिटीको भेल्यु त्यहाँ के हुन्छ बढी हुन्छ अब अल्टिच्युड र डिस्टेन्स अनुसार कसरी चेन्ज हुन्छ डिस्टेन्स अनुसार अब अर्थ सर्फेस भन्दा माथि कुनै अब्जेक्टलाई एम मास भएको कुनै अब्जेक्टलाई अर्थ सर्फेस भन्दा हाइट डिस्टेन्स यानि कि एच डिस्टेन्समा माथि कुनै अब्जेक्टलाई एउटा राखिदिएछ अब के भयो द भ्यालु अफ एसोलेसन ड्यु टु ग्राभिटी एट हाइट एच फ्रम द अर्थ सर्फेस इज गिभेन भाइ अब एउटा यो अर्थ हो अर्थको मास कति हो एम हो यसको रेडियस कति हो आर हो अब सर्फेस सर्फेसमा होइन कहाँ एच हाइट हाइटमा यानि कि सर्फेसबाट एच मा कुनै अब्जेक्ट हाइबिंग मास एम प्लेस गरिदिएछ त यसको पुरा यहाँदेखि यहाँ देखिए त अलवेज डिस्टेन्स आर मेजर फ्रम द सेन्टर हुन्छ त डिस्टेंस जहिले पनि सेन्टरबाट मेजर गरिन्छ त यहाँदेखि यहाँसम्मको अब्जेक्टसम्मको डिस्टेंस कति भयो आर प्लस एच भयो त डिस्टेंस आर अलवेज मेजर्ड फ्रम द सेन्टर त्यो यो आर प्लस एच भइहाल्यो त अब त्यहाँ आर इज रिप्लेस बाई कति हुन्छ आर प्लस एचको होल स्क्वायर भइहाल्यो आर स्क्वायरको सट्टामा कति भयो आर प्लस एचको होल स्क्वायर भयो त को भेल्यु कति आयो यो सर्फेस सर्फेसमा हामी जीले रिप्रेजेन्ट गर्छौँ तर हाइट अथवा डेप्थमा हामी केले रिप्रेजेन्ट गर्छौँ जिड्यासले रिप्रेजेन्ट गर्छौँ त द भेल्यु अफ एसोलेसन ड्यू टू ग्राभिटी एट हाइट एच फ्रम द अर्थ सर्फेस इज गिभेन बाई कल जी आर एच को होल स्क्वायर हुन्छ सो ड्याट जी डिसनल टु प्लस स्क्वायर आर प्लस अब हाइट बढिहाल्यो भने अझ झन् के जी जीको भेल्यु कम हुँदै जान्छ द तस द भ्यालु अफ एसोलेसन ड्यु टु ग्राभिटी डिक्रिजेज विथ इन्क्रिज इन अल्टिच्युड फ्रम द सर्फेस अफ द अर्थ अर्थ सर्फेस भन्दा माथि हामी गयो भने एसोलेसन ड्यु टु ग्राभिटी के हुन जान्छ डिक्रिज हुन जान्छ के भन्दा सर्फेस भन्दा सर्फेस भन्दा एसोलेसन ड्यु टू ग्राभिटीको भ्यालु जति हामी हाइटमा जान्छ त्यो हाइटमा डिक्रिज हुन जान्छ किनकि दिस सु ड्याट जी इज इन्भर्सली प्रोपोर्सनल टु कति हुन्छ जी इज इन्भर्सली प्रोपोर्सनल टु आर प्लस एचको होल स्क्वायर हुन्छ अर्को एउटा न्युमेरिकल रहेको छ कलकुलेट द वेट अफ द पर्सन अफ मास सत्तर केजी सत्तर केजीको के एउटा पर्सन हो कुनै पर्सन हो त्यसको मास कति केजी हो सत्तर केजी हो अन द टप अफ द माउन्ट एभरेस्टमा त्यसको निकाल्नु छ अब माउन्ट एभरेस्टमा चढिहाल्यो त्यसमा त्यसको वेट कति हो वेट निकाल्नु छ त्यसको मास कति हो सत्तर किलो हो त मास अफ द अर्थ हामीलाई छ एम इक्वल टु सिक्स इन्टु टेनको पावर फोर केजी हुन्छ यो हामीलाई छ रेडियस अफ द अर्थ कति हुन्छ सिक्सटी फोर हुन्छ त कति भयो यसलाई मिटरमा हामी चेन्ज गरिदियो सिक्सटी फोर भयो अब हाइट अफ द माउन्ट एभरेस्ट कति हुन्छ आठ हजार आठ मिटर हुन्छ हाइट अफ द माउन्ट एभरेस्ट इक्वल टु एट मिटर हुन्छ यो सब क्वेसनमा दिएकै हुन्छ तर यसमा मैले दिए छैन एट एट फोर्टी एट मिटर हुन्छ र द एसलेसन ड्यू टु ग्रेभिटी एट हाइट एच फ्रम द सर्फेस अफ द अर्थ इज गिभेन बाई अर्थ सर्फेस भन्दा एच हाइटमा एसिएलेसन ड्यु टू ग्राभिटीको भेल्यु कति हुन्छ जिडिएस इक्वल टु जिएम बाई आर प्लस एचको होल स्क्वायर भर्खर हामी पढेको जिडिएस इक्वल टू कति हुन्छ जिएम बाई आर प्लस एचको होल स्क्वायर हुन्छ अब यसमा हामी भेल्यु पुट गरिदिन्छौँ त जी को कन्सटेन्ट हो थाहै छ सिक्स पोइन्ट सिक्स सेभेन टेनको पावर माइनस इलेभेन बाई इन्टु सिक्स इन्टु टेनको पार्ट ट्वेन्टी फोर फर बाई प्लस आठ हजार आठ सौ अडतालिसको होल स्क्वायर यति गरेपछि हामीले कति आउँछ नाइन फोर मिटर पर सेकेन्ड स्क्वायर हुन्छ सर्फेस सर्फेसमा कति हुन्छ सर्फेसमा नाइन पोइन्ट एट मिटर पर सेकेन्ड स्क्वायर हुन्छ तर हामीले पढेको हाइट बढे अनुसार के हुन्छ एसरलेसन ड्युटु ग्राभिटीको भेल्यु डिक्रिज हुन जान्छ त हाइट बढे अनुसार के भयो एसरलेसन ड्यु टू को भेल्यु डिक्रीज हुन गयो त दिस सो दैट भेल्यु अफ एसोलेसन ड्यू टु ग्राभिटी डिक्रिजेज अन इन्क्रिजिङ हाइट फ्रम द अर्थ सर्फेस अर्थ सर्फेस सर्फेसभन्दा माथि हाइट गएपछि एसोलेसन ड्यु टु ग्राभिटीको भेल्यु के हुना जान हुना जान वेट, वेट हुन जान्छ डिक्रीज हुन जान्छ अब एगेन हामीले त निकाल्नु छ वेट त वेट निकाल्नको लागि एम इन्टु जी हुन्छ त मास अफ द पर्सन एम बराबर सत्तर केजी दिएछ वेट अफ द पर्सन w बराबर वाट युजिङ फर्मुला w इक्वल टु मास इन्टु एसोलेसन ड्यु टू ग्राभिटी हुन्छ मास सत्तर किलो दिएछ एसोलेसन डि टू को भेल्यु दिएछ नाइन पोइन्ट सेभेन फोर यसलाई कलकुलेसन गरेपछि सिक्स एट्टी वान पोइन्ट एट न्युटन हुन्छ त देयर फर द वेट अफ द पर्सन अफ मास सत्तर केजी अन द टप अफ द माउन्ट एभरेस्टमा कति हुन्छ सिक्स एट्टी वान एट हुन्छ तर अर्थ सर्फेसमा वेट के हुन्छ बढ्न जान्छ किन किनकि एसोलेसन ड्यु टू को भेल्यु अर्थ सर्फेसमा बढी हुन्छ के भन्दा हाइट भन्दा हाइटभन्दा हाइटभन्दा अर्थ सर्फेसमा के हुन्छ बडी हुन्छ जसको कारणले वेट अफ द माउन्ट एभरेस्टमा गयो भने त्यहाँ वेट के हुन्छ डिक्रिज हुन जान्छ अर्को हाम्रो रहेको छ डेप्थ अनुसार डेप्थ अनुसार पनि के हुन्छ डिक्रिज हुन जान्छ अब यो अर्थ भयो अर्थको रेडियस भयो एक्स डेफ्थमा गइहाल एक्स डेफ्थमा यो डिस्टेन्स कति भयो आर माइनस एक्स भयो यहाँ अर्थ डेफ्थमा कति भयो यसलेसन ड्यु टू ग्राभिटी जिड्यास भयो सर्फेसमा कति भयो जी भयो त्यसलेसन ड्यु टु ग्राभिटी डिक्रिजेज एज वी मोभ गो बिलो द अर्थ सर्फेस अर्थ सर्फेसमा बिलो गएपछि डेपमा गएपछि एसोलेसन ड्यु टू ग्राभिटीको भैले के हुन जान्छ डिक्रिज हुन जान्छ सेम एट द्याट अफ द हाइट हाइट जस्तै डेपमा पनि डिक्रिज हुन जान्छ इट बिकम्स जिरो एट द सेन्टर अफ ज्यादा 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 ज्यादै सेन्टर अफ द अर्थमा गइहाल्यो भने के भइहाल्छ जिरो भइहाल्छ किन किनकि सेन्टर अफ द अर्थमा के भइहाल्यो आर माइनस आर यो के भइहाल्छ जिरो भइहाल्छ यो आर यो एक्स रिप्लेस केबाट भइहाल्छ आरबाट त यो पुरा आउँदा आउँदै यो पनि आर भइहाल्छ आर माइनस आर कति हुन जान्छ जिरो हुन जान्छ सेन्टर अफ द अर्थमा एसोलेसन ड्यू टु ग्राभिटी को भेल्यु कति हुन्छ 0 हुन्छ अब अर्को एउटा रहेको छ डिफरेंस बिटवीन ग्रेभिटी एन्ड ग्रेभिटेसन ग्रेभिटी र को डिफरेंस इम्पोर्टेन्ट छ त ग्रेभिटी इज द फोर्स विच विच द अर्थ अर अदर हेभनले बॉडी अट्याक्ट अ ऑब्जेक्ट लाइन अन द सर्फेस सर्फेसमा लाइ गरेको हुन्छ भने त्यो अब्जेक्टलाई के गर्छ आफ्नो सेन्टरतिर तान्न खोज्छ त्यो नै के भयो ग्रेभिटी भयो तर ग्रेभिटेसन के भयो फोर्स अफ ग्रेभिटेसन बिट्विन एनी टू मासेस इन द युनिभर्स यो युनिभर्समा जुनसुकै चाहिँ दुइटा मास बिचको एट्र्याक्सन फोर्सलाई नै के भन्छ ग्रेभिटेसन भन्छ यो एउटा युनिभर्सल फोर्स हो आ यो युनिभर्सल होइन यो पार्टिकुलर फर अफ प्लानेट प्लानेटको लागि स्पेसिफाइड हुन्छ सेभेन स्पेसिफाइड फर पार्टिकुलर प्लानेटको लागि मात्रै हुन्छ सबको लागि होइन यो त इट इज नट युनिभर्सल भयो आ इट इज अ के भयो युनिभर्सल फोर्स भयो त इट इज अ युनिभर्सल फोर इट इज नट युनिभर्सल ल ओके थ्याङ्क्स नेक्स्ट भिडियोमा अब बाँकी हेर्नेछौँ